नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण अनि ताजा खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। आजको समाचार सुरुवात गरौं अहिलेसम्मका मुख्य खबरबाट। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आफ्नो घोषणा पत्र सार्वजनिक। स्वतन्त्र व्यक्ति राष्ट्रपति हुनुपर्ने पक्षमा पार्टी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा पत्रमा के छ यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। रवि लामिछानेको उद्घोष, बाचा पूरा नगरे मलाई गर्ने कारबाहीको बेहोराको कागज बनाउनु होला, म ल्याप्चे लगाउनेछु। चुनाव प्रचार आजदेखि। कंग्रेस र एमालेलाई हेलिकप्टर प्रयोगको अनुमति। प्रचण्डको भनाई, मृत्युशैय्याबाट गिर्जा बाबुले प्रचण्ड हुनुहुन्छ, म ढुक्क छु भनेको कुरा कंग्रेस जनले बुझ्नुपर्छ। रोमानियामा मेसिनमा च्यापिएर म्याग्दीका युवकको मृत्यु। कृषि औजार कारखानामा छिर्यो राष्ट्रिय आविष्कार केन्द्र। सर्लाहीको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नो रोड नो भोट भन्दै उम्मेद्वारलाई गाउँ छिर्न रोक। उत्तर कोरियाबाट जापानतर्फ क्षेप्यास्त्र प्रहारपछि जापानमा कोलाहल। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि राजनीतिक दलमा नलाएका वा राजनीतिक लाभ नलिएको 10 वर्ष पूरा भएको वंशज नेपाली नागरिक राष्ट्रपति हुनुपर्ने प्रस्ताव गरेको छ। बिहिबार सो पार्टीले सार्वजनिक गरेको घोषणा पत्र अर्थात् बाचा पत्रमा शासकीय स्वरूपबारे यस्तो व्यवस्था गर्ने बताएको छ। वडा अध्यक्षदेखि संघीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने सो पार्टीको बाचा पत्रमा उल्लेख छ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष पदेन उपराष्ट्रपति हुने, जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको व्यवस्था गरेको छ। त्यस्तै प्रदेश परिषद, राष्ट्रिय सभा र संवैधानिक परिषदलाई पनि शासकीय स्वरूपमा समावेश गरेको छ। अबको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गरेको घोषणा पत्रमा अरू विषयहरू के छन् यो सम्बन्धी विस्तृत जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन प्रक्रियामा सुधार ल्याउने बताएको छ। आम निर्वाचनबाट बढीभन्दा बढी नागरिक सहभागितालाई प्रबन्धन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी निम्न बाचा गर्दछ। उसले भनेको छ, हाल बसोबास गरिरहेकै ठाउँ, देश वा विदेशबाट आफ्नो स्थायी बसोबास रहेको निर्वाचन क्षेत्रका लागि मतदान गर्ने व्यवस्था, अनुपस्थित मतदान पद्धति, एब्सेन्ट ब्यालेट लागू गरिनेछ। नयाँ जनमतका लागि निर्वाचनमा जाँदा अघिल्लो चुनावकै मत संख्या का आधारमा मतपत्रमा चुनाव चिन्हको क्रम संख्या निर्धारण गर्नु, न्यायोचित नहुने भएकाले गोला प्रथाबाट क्रम संख्या तय गर्नेछ। राइट टु रिजेक्ट, कसैलाई भोट दिन्न भन्ने अधिकार रहनेछ। राइट टु रिकल, जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार व्यवस्था अनिवार्य लागू गरिनेछ। राष्ट्रिय निर्वाचनहरूमा विद्युतीय मतदान यन्त्र, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिनेछ। संवैधानिक व्यवस्था अनुसार प्रत्यक्ष निर्वाचनमा न्यूनतम 33% महिला उम्मेद्वार कायम नगर्ने दललाई चुनावी प्रक्रियामा सहभागी हुन नदिने व्यवस्था गरिनेछ। त्यस्तै सुशासनतर्फ जिल्ला अदालतमा दर्ता हुने विशेष प्रकृतिका मुद्दाहरू जस्तै घरेलु तथा यौनजन्य हिंसा, बलात्कार, वृद्ध तथा बालबालिकाका मुद्दाहरू 90 दिनभित्र र अन्य मुद्दाहरू 1 वर्षभित्र अनिवार्य रूपमा र सोही मुद्दाहरूमा उच्च तथा सर्वोच्च अदालतबाट 6 महिनामा टुङ्गाउने व्यवस्था गरिनेछ। साथै सबै सरकारी सेवाहरू तोकिएको समयमा प्रदान गर्नका लागि अनिवार्य टाइम कार्ड लागू गरिनेछ। निर्धारित समयभित्र सेवा प्रदान नगर्ने कार्यालय तथा सरकारी कर्मचारीलाई दण्डित तथा लक्षित नतिजा हासिल गर्नेलाई पुरस्कृत गर्नेछ। तोकिएको समयमा सेवा नपाउने सेवाग्राहीलाई क्षतिपूर्ति दिइनेछ। सरकारी कामकाजका लागि भर्नुपर्ने कागजातहरू सरल बनाई सम्बन्धित कार्यालयबाट नै निशुल्क भराउने व्यवस्था गरिनेछ। राज्यका निकायहरूमा हुने राजनीतिक नियुक्ति राजनीतिक पूर्वाग्रह नराखी प्रतिस्पर्धात्मक क्षमताका आधारमा गरिनेछ। यस्ता नियुक्तिहरूमा हुन सक्ने नातावाद, कितावाद जस्ता स्वार्थहरू छानबिन गर्न शक्तिशाली संयन्त्र बनाइनेछ। त्यस्तै निजामती कर्मचारीहरूको आधारभूत आवश्यकता, परिवारको शिक्षा, स्वास्थ्य, सञ्चार, फोन, इन्टरनेट, मनोरञ्जन पूर्ति सुनिश्चित गरिनेछ। त्यस्तै भ्रष्टाचार निवारणका लागि कानुन अनुसार गर्नुपर्ने काम नगरे वा ढिलो गरे अनि नगर्नुपर्ने काम गरे त्यसलाई पनि भ्रष्टाचार मानि दण्डित गरिनेछ। भ्रष्टाचारका मुख्य अपराधीहरूसँगै मतियारहरूलाई समेत समान कारबाही गर्नेछ। भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचकलाई प्रोत्साहन तथा संरक्षण गर्न सूचक संरक्षण ऐन बनाई लागू गरिनेछ। भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग अन्तर्गत विशिष्ट एन्टी करप्सन पुलिसको व्यवस्था गरिनेछ। भ्रष्टाचारी आशंका गरिएका र देशव्यापी विवाद बहस भएका मुद्दाहरूका फाइल खोलिनेछन्, जसमा निम्नहरूलाई विशेष प्राथमिकतामा राखिनेछ। ललिता निवास सरकारी जग्गा किनबेच काण्ड, वाइड बडी विमान खरिद काण्ड, कोभिड भ्याक्सिन खरिद काण्ड, एटीएन ओम्नी काण्ड, बेटी पढाऊ बेटी बचाऊका लागि साइकल खरिद काण्ड, गोकुल बास्कोटा जोडिएको प्रिन्टिङ प्रेस खरिदको 70 करोड रुपियाँ काण्ड, बुढी गण्डकी जलविद्युत आयोजना काण्ड र अन्य सबै साना ठुला काण्डहरू। त्यस्तै लैङ्गिक विभेद अन्त्य गरी सम्पूर्ण सरकारी कागजात र सेवाहरू सहज रूपमा प्राप्त गर्ने व्यवस्था गरिनेछ। मुख्य शहरहरूमा 24 घण्टा निशुल्क ब्लू बस, फ्री ब्लू बस सञ्चालन गरिनेछ। सबै खाले हिंसा र असुरक्षित सामाजिक विभेद विरुद्ध हरेक पालिकामा मनोपरामर्शदाता, अधिवक्ता, सुरक्षाकर्मी सहितको
अत्याधुनिक सुविधा सम्पन्न आवासीय गृहहरू स्थापना गर्नेछ। महिलाहरूद्वारा सञ्चालित व्यवसायमा कम्तीमा 60% स्वामित्व र कर्मचारी न्यूनतम 3 वर्षदेखिका लागि 10 अर्बको महिला नीति उद्यम कोष र अन्य लैङ्गिक समूहद्वारा सञ्चालित व्यवसायलाई टेवा दिन 1 अर्बको अन्य लैङ्गिक नेतृत्व उद्यमी कोष स्थापना गर्नेछ। यस्तो कोषको समुचित प्रयोग गर्न सिपयुक्त आधुनिक र आयमूलक गतिविधि तथा व्यावसायिक तयारीलाई सहजीकरण गर्ने गरी प्रत्येक पालिकामा आधुनिक तालिम केन्द्र स्थापना गर्नेछ। लिङ्गका आधारमा पारिश्रमिकमा विभेद गर्नेलाई कडा कारबाही गरी समान कामको समान ज्यालाको प्रत्याभूति गर्नेछ। त्यस्तै स्वास्थ्यतर्फ निजी क्षेत्रसँगको साझेदारीमा बीमा मार्फत सामाजिक सुरक्षाको सञ्चालन गर्नेछ। सामाजिक सुरक्षाको पुनर्संरचना गरेर हरेक नेपाली वृद्ध अवस्थामा आर्थिक रूपमा आत्मनिर्भर बनाउनेतर्फ पहल गर्न सामाजिक सुरक्षा कोषमा सबै नेपालीलाई आबद्ध गर्नेछ। अनाथ, जेल परेका आमाबुबाका सन्तान, पीडक अभिभावकका बालबालिकालाई सुरक्षित राख्न जनचेतना, दुर्व्यवहार पत्ता लगाउने प्रशिक्षित जनशक्तिको निर्माण, बाल सेवा गृह, बाल पोषण लगायतका प्रणालीका माध्यमबाट बालबालिका संरक्षण सेवा सुरु गर्नेछ। मानव बेचबिखनमा परेका, घरेलु हिंसा पीडित, दुर्व्यवहारमा परेका, एसिड आक्रमण पीडित व्यक्तिको पुनर्स्थापनाका लागि 5 अर्बको करुणा कोष स्थापना गर्नेछ। पक्षघात भएका, हिँडुल गर्न नसक्ने, अपाङ्ग तथा वृद्धहरूका लागि घरमै स्वास्थ्य सेवा तथा सरकारी सेवाहरू पुर्याइनेछ। सबै सार्वजनिक कम्पनीहरूको कार्य समितिमा कम्तीमा 33% महिला र अन्य लिङ्ग अनिवार्य हुनुपर्ने व्यवस्था 2 वर्षभित्र लागू गर्नेछ। न्यूनतम प्रतिनिधित्व भएका दलित तथा सीमान्तकृत समुदायलाई लक्षित गरी सिपमूलक तथा उद्यम तालिमका लागि 1 अर्बको समावेशी तथा समन्वयन कोषको स्थापना गर्नेछ। शिक्षामा नेपालका विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धात्मक बनाउन नीतिगत समन्वयन गरी विश्वविद्यालय शिक्षा ऐन पारित गर्नेछ। सम्बन्धन बोर्ड गठन गर्नेछ जसले नेपाली विश्वविद्यालयलाई नियमन गर्नेछ। सिधै विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया बन्द गरी क्षमता भएका शिक्षालयहरूलाई निश्चित समयका लागि मानर्थ विश्वविद्यालयका रूपमा सम्बन्धन दिई गुणस्तर मापन मार्फत मात्र विश्वविद्यालयको मान्यता दिने प्रक्रिया सुरु गर्नेछ। विश्वविद्यालय परिषद गठन गरी त्यसको प्रमुख प्रतिस्पर्धाबाट चयन गर्नेछ। विश्वविद्यालयमा हुने अति राजनीतिकरण अन्त्य गर्न प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयको कुलपति बनाउने व्यवस्था खारेज गर्नेछ। विश्वविद्यालयमा परिषदद्वारा क्षमता, योग्यता, वरिष्ठता र योगदानका आधारमा कुलपति नियुक्त गर्नेछ। नेपाली विश्वविद्यालयको विदेशी विश्वविद्यालय संघको सहकार्य तथा नेपालमा विदेशी विश्वविद्यालयको आङ्गिक क्याम्पसहरू र विदेशी डिग्री कार्यक्रमहरू सञ्चालन गर्न अनुमति सरल गर्नेछ। विदेशमा कार्यरत नेपाली मूलका प्राध्यापक र अनुसन्धानकर्तालाई एकल सेमेस्टर तथा स्थायी रूपमा नेपाल फर्किने अवसर प्रदान गर्न पहल कदमी गर्नेछ। विद्यार्थीले भविष्यमा कमाएर भुक्तान गर्ने गरी नेपालमै स्नातक र उच्च अध्ययन गर्नका लागि सरकारबाट जवानी बसी बिना धितो शिक्षा कर्जा उपलब्ध गराउने गरी आर्थिक संयन्त्रको स्थापना गर्नेछ। त्यस्तै स्वास्थ्यतर्फ एकल भुक्तानी प्रणाली सिंगल पे सिस्टम लागू गरी नागरिकको स्वास्थ्य खर्चको एकमात्र भुक्तानीकर्ता बनाइनेछ। प्रत्येक प्रदेशमा अत्याधुनिक प्रयोगशाला र 750 शय्याको विशिष्ट विज्ञ सहितको अन्तर्राष्ट्रिय स्तरको अस्पताल, जिल्लामा इन्टर्नल मेडिसिन, प्रसुति तथा स्त्री रोग, एनेस्थेसिया, फिजिसियन, बालरोग, हाडजोर्नी, सामान्य शल्य चिकित्सा र मानसिक रोगको विज्ञ चिकित्सक सहित 50 देखि 100 शय्याको अस्पताल, प्रत्येक पालिकामा न्यूनतम 1 चिकित्सक सहित 6 देखि 25 शय्याको आधारभूत अस्पताल र प्रत्येक वडामा औषधालय सहितको सामुदायिक क्लिनिक स्थापना तथा स्तर उन्नति गर्नेछ। त्यस्तै आत्महत्याको प्रयासलाई अपराधका रूपमा परिभाषित गर्ने कानून संशोधन गरी आत्महत्यालाई मानसिक समस्याका रूपमा परिभाषित गर्दै पीडितलाई समाधान खोज्न, परामर्श, उपचार र पुनर्स्थापना गर्ने व्यवस्था गर्नेछ। त्यस्तै कृषि अन्तर्गत राष्ट्रिय कृषि ग्रिड अर्थात् नेशनल एग्रिकल्चर ग्रिडको स्थापना गरी कृषि उत्पादन, भण्डारण र वितरणका विभिन्न पक्षहरूमा आमूल परिवर्तन ल्याई 5 वर्षभित्र किसानहरूको आय दोब्बर बनाइने घोषणापत्रमा उल्लेख छ। कृषिलाई आधुनिकीकरण गर्न, बाँझो जग्गा सदुपयोग गर्नका साथै खाद्य सुरक्षा र आत्मनिर्भरता हासिल गर्न कृषि भूमि बैंकको स्थापना गर्नेछ। मलको आवश्यकता सम्बोधन हुने गरी वार्षिक 5 लाख टन उत्पादन क्षमताको रासायनिक मल कारखाना स्थापना गर्नेछ। यसैगरी स्थानीय तहमै जैविक फोहोरको व्यवस्थापन गर्ने गरी प्रत्येक पालिकामा न्यूनतम एउटा जैविक मल कारखाना स्थापना गर्नेछ। एक क्षेत्र एक बाली किसानको जीवनमा खुसियाली योजना अन्तर्गत तोकिएको बाली लगाउने किसानको उत्पादनको मुनाफाको ग्यारेन्टी राज्य संयन्त्रले गर्नेछ। कृषि योग्य जमिनमा सिँचाइको सुविधा पुर्याउन स्थानीय स्तर र सिँचाइको स्रोत खोजी, राष्ट्रिय स्तरमा नदी स्थानान्तरणको योजना, नवीन प्रविधिको प्रयोग आदि गर्नेछ। हरेक पालिकामा कम्तीमा एउटा भण्डारण र थोक बिक्री केन्द्र स्थापना गर्नेछ। कृषकहरूलाई आर्थिक तथा प्राकृतिक विपत्तिबाट सुरक्षित राख्न कृषि बीमा र सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नेछ। मित्र राष्ट्रहरूमा सोझै निर्यात गर्ने कृषि उत्पादनहरूको पहिचान, व्यापारीकरण र प्रमाणीकरण गर्न उच्च स्तरमा कूटनीतिक पाइला चालिनेछ। निर्यात सहज गर्ने मुख्य नाकाहरूमा आधुनिक क्वारेन्टाइन सेन्टर स्थापना गर्नेछ। त्यस्तै एक द्वार प्रणालीले 48 घण्टाभित्र व्यवसाय निशुल्क दर्ता गर्नेदेखि व्यवसायका विभिन्न आयामहरूमा सहयोग गर्ने व्यवसाय कोरल्ने केन्द्र अर्थात् बिजनेस इन्क्युबेसन सेन्टरसँग व्यवसायलाई प्रत्यक्ष जोड्नेछ। पहिलो चरणमा हरेक प्रदेशमा न्यूनतम 2 वटा व्यवसाय कोरल्ने केन्द्र स्थापना गर्नेछ। विश्व बैंक व्यवसायका लागि सहजता सूचाङ्क इज अफ डुइङ बिजनेस इन्डेक्समा
व्यापक सुधार गरी प्रत्यक्ष वैदेशिक लगानीलाई वर्गीकरण गरी प्राथमिकताका आधारमा आउने वैदेशिक लगानीलाई एकद्वार प्रणाली अन्तर्गत ल्याइनेछ। 5 वर्षभित्र वैदेशिक लगानीलाई कम्तीमा 15 गुणाले वृद्धि गरिनेछ। नेपालको उत्पादनलाई विश्व मानचित्रमा स्थापित गर्न रातो र चन्द्र सूर्य ब्रान्ड अभियान सुरु गरिनेछ। यस अभियानका लागि पहिलो चरणमा 10 अर्ब बजेट छुट्याइनेछ। यस्तो अभियानमा 80% स्रोत र श्रम नेपालकै प्रयोग गर्ने उद्योगलाई कर छुट पाउने व्यवस्था गरिनेछ। त्यस्तै चितवनलाई नेपालको आर्थिक राजधानी बनाउन चाहिने कानुनी प्रावधान, लगानी, जनशक्ति, ऊर्जा आदि विभिन्न पक्षहरूलाई उच्च प्राथमिकता दिइनेछ घोषणापत्रमा भनिएको छ। त्यस्तै वित्तीय क्षेत्रमा आधुनिक साधनहरूको प्रयोग गर्दै बीमा मार्फत प्राप्त हुने सुरक्षाको उपयोगिता सहज बनाउने प्रतिबद्धता व्यक्त गरिएको छ। नेपाली जनतालाई विकास परियोजनाहरूमा सहभागी गराउन र आर्थिक टेवा दिन पालिका बन्ड, डेरिभेटिभ मार्केट जस्ता नवीन वित्तीय संयन्त्रहरू निर्माण गरिनेछ। देशभित्र र नेपाली नागरिकले खरिद गर्न नपाउने गरी डिजिटल मुद्रा माइनिङ, क्रिप्टो करेन्सी माइनिङलाई वैधानिकता दिइनेछ। बीमा उद्योगलाई आधुनिकीकरण गर्न बीमा एकाडेमी बनाइनेछ। त्यस्तै जलवायु परिवर्तनको प्रभाव र प्राकृतिक विपदबाट हुन सक्ने प्रतिकूल प्रभाव घटाउने र निर्मूल गर्ने उपायहरू खोजी गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यस्तै विविधमा भनिएको छ, डिजिटल ठेगाना प्रणाली र ई-कमर्सका लागि दूरत हुलाकलाई प्राथमिकतामा राखेर त्यसका लागि आवश्यक पर्ने आधुनिक डिजिटल ठेगाना प्रणाली, पोस्ट बक्स प्रचलन, पोस्टल कोड आदिको व्यवस्थापन गरिनेछ। ई-कमर्सलाई फस्टाउन तथा पार्सलहरूको परिवहनका लागि आवश्यक हुने दूरत हुलाक सञ्जालको सञ्चालन गरिनेछ। कृषि र उत्पादनमा आधारित सहकारी र श्रमिक सहकारीलाई प्रबन्धन गरिनेछ। बचत तथा ऋण सहकारीलाई मर्जरमा जानका लागि प्रोत्साहन गरिने भनिएको छ। राष्ट्रको 1% बजेट नवीन अध्ययन अनुसन्धान तथा विकासका लागि छुट्याइने भनिएको छ। राज्य नियन्त्रित तथा सञ्चालित चिट्ठा, लुटो, पावरबल, ज्याकपट जस्ता खेलहरूलाई कानुनी बनाइनेछ। ग्रामीण तथा शहरी क्षेत्रको समान विकासका लागि बजेट विनियोजन गर्दा समतामूलक विकासको अवधारणालाई आत्मसात गरी दिगो विकासको लक्ष्य हासिल गर्न केन्द्रित गरिनेछ घोषणापत्रमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूले चुनावमा गरेका बाचा पूरा नगरे मतदाताले जस्तो कारबाही गरे पनि भोग्न तयार रहेको बताउनु भएको छ। मतदातालाई कारबाहीको बेहोराको कागज तयार गरेर राख्न आग्रह गर्दै उहाँले त्यसमा आफूले ल्याप्चे लगाउने बताउनु भयो। आज बाचापत्र सार्वजनिक गर्दै लामिछानेले भन्नुभयो, हामीले गरेको बाचा पूरा नगरेमा के गर्नुहुन्छ त्यसको ड्राफ्ट तयार गरेर राख्नुहोस् र तपाईलाई के कारबाही गर्न मन छ त्यसमा लेख्नुहोस्, म हस्ताक्षर गरेर आउनेछु, तपाईले यसलाई फ्रेममा हालेर राख्नुहोला। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेदवारलाई मतदाता समक्ष गरेका बाचामा हस्ताक्षर गर्न निर्देशन दिनुभयो। हस्ताक्षर नगर्ने उम्मेदवारलाई मत नदिन पनि उहाँले आग्रह गर्नुभयो। हाम्रा उम्मेदवार कसैले हस्ताक्षर गर्न मानेनन् भने मत नदिनु होला उहाँले भन्नुभयो। लामिछानेले जनताका सामान्यभन्दा सामान्य माग र चाहनालाई बाचापत्रमा समेटेको बताउनु भयो। बाचापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री हुने राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा रहेको छ। अब अन्य प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका 2 हस्ताक्षरकर्ता मध्ये एक गिरिजाप्रसाद कोइराला नभएको अवस्थामा कांग्रेसले प्रचण्डको महत्त्व बुझ्नुपर्ने बताउनु भएको छ। गठबन्धनका उम्मेदवारहरूको उपस्थितिमा गोर्खा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले आफूले गिरिजाप्रसादलाई राष्ट्रिय अभिभावकका रूपमा सम्मान गरेको विषयलाई सबैले बुझ्नुपर्ने बताउनु भयो। कांग्रेस कार्यकर्ताप्रति संकेत गर्दै उहाँले भन्नुभयो, यहाँ तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने मैले र गिरिजाबाबुले शान्ति प्रक्रियालाई सम्झौता मार्फत स्थापित गर्यौं। गिरिजाबाबुलाई मैले राष्ट्रिय अभिभावकको सम्मान दिएँ। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने एउटा पक्ष प्रचण्डलाई उहाँ मृत्युशय्यामा पुगेका बेला तपाईँ हुनुहुन्छ म ढुक्क छु भन्ने ठाउँमा पुर्याएको कुरालाई गिरिजाबाबुको गल्ती कमजोरी भन्न सक्नुहुन्छ उहाँले प्रश्न गर्नुभयो। थप प्रश्न गर्दै भन्नुभयो, प्रचण्डको गल्ती कमजोरी भन्न सक्नुहुन्छ, सबै सचेत साथीहरूले विशेष रूपमा विचार गर्नुहोस्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो नभएसम्म कांग्रेस र माओवादीको सहकार्य जरुरी रहेको बताउनु भएको छ। गोर्खाका उम्मेदवारहरूका लागि मत माग्न काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले केपी ओलीको नाम नलिई एमालेलाई निर्णायक ढङ्गले परास्त नगरेसम्म पूर्व माओवादीहरू र कांग्रेस लगायतका शक्तिहरू बीच सहकार्य आवश्यक रहेको बताउनु भयो। उहाँले भन्नुभयो, विगतमा जे तितामिठा भए ती सबै कुरा बिर्सौं, अझै पनि संघीय लोकतान्त्रिक गणतन्त्रको जरा राम्रोसँग बसेको छैन। जबसम्म यो व्यवस्थालाई कसैले हल्लाउन सक्दैन तबसम्म हामी पूर्व माओवादी एक ठाउँमा आएका छौं। कांग्रेससँग पनि हाम्रो आग्रह छ, केही समय हामीले सहकार्य गर्नुपर्छ। जब यो व्यवस्था बलियो हुन्छ त्यसपछि प्रतिस्पर्धा गरौँला। वैदेशिक रोजगारीका लागि रोमानिया पुगेका म्याग्दी रघुगङ्गा गाउँपालिकाका 33 वर्षीय देवेन्द्र पुनको मेसिनमा च्यापिएर मृत्यु भएको छ। म्याग्दी प्रवासी नेपाली संघ मोना रोमानियाले दिएको जानकारी अनुसार पुनको बुधबार तिमिसवारा सहर नजिक भिजिडिया स्थित बनेट मेलोन एग्रिकल्चर कम्पनीमा मेसिनले खेतमा आलु खन्ने क्रममा मेसिनको बेल्टमा परि च्यापिएर मृत्यु भएको हो। मोना रोमानियाका अध्यक्ष जीवन कुँवरका अनुसार पुन रोजगारीका लागि 3 महिना अगाडि मात्र रोमानिया पुगेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सुदूरपश्चिम प्रदेश पुग्नु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्न अध्यक्ष ओली सुदूरपश्चिम पुग्नु भएको हो।
बिहिबार साँझ धनगढीमा बस्ने र शुक्रबार दार्चुला जाने कार्यक्रम रहेको एमाले प्रदेश सचिव धर्मराज पाठकले जानकारी दिनुभयो। एमाले शुक्रबारबाट दार्चुलादेखि राष्ट्रव्यापी चुनावी अभियान सुरु गर्ने जनाएको छ। आफू प्रधानमन्त्री हुँदा चुच्चे नक्सा समेटिएको ठाउँबाट चुनावी अभियान थाल्नुले अतिक्रमित भूमि फिर्ता गराएको एजेन्डालाई महत्त्वपूर्ण क्रेडिटको रूपमा चुनावी मिसन बनाउने संकेत देखिएको छ। वीरगञ्जको कृषि औजार कारखानामा भएका सामग्रीहरूको लगत सङ्कलन सुरु भएको छ। कारखाना सञ्चालनको जिम्मेवारी पाएको राष्ट्रिय आविष्कार केन्द्रको टोलीले कारखानाको अवस्थाबारे अध्ययन सुरु गरेको हो। मंगलबार आएको केन्द्रको टोलीले कारखानाको सरसफाई गर्नुका साथै सामग्रीको लगत तयार गर्ने कार्य थालनी गरेको छ। केन्द्रका प्राविधिक सहितको टोली कारखानाभित्र प्रवेश गरेर औजार उपकरणको अवस्थाबारे अध्ययन गरिरहेका छन्। कार्तिक 6 गते बसेको कारखाना सञ्चालक समितिको बैठकको निर्णय अनुसार आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन सहित प्राविधिक टोली कारखानाको अवस्थाबारे बुझ्न आएका हुन्। कारखाना सञ्चालन समितिको पहिलो बैठकले कृषि औजार कारखानाको सम्पत्तिको लगत तयार गर्ने, सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्ने, भएका पूर्वाधार मेसिन औजार मर्म सम्भार गर्ने, मेसिनको अवस्था बुझ्न टोली खटाउने र व्यवस्थापनका लागि कति रकम आवश्यक अर्थात् लागत इस्टिमेट गरेर अर्थ मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। तनहुँमा 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक 63 वर्षीय वृद्ध पक्राउ परेका छन्। शुक्ला गण्डकी नगरपालिका 8 गणपते बस्ने रामजी बहादुर थापा छेत्रीलाई बुधबार राति प्रहरले पक्राउ गरेको हो। स्थानीय जंगलमा अमला टिप्न जाने भन्दै ललाई फकाई ती बालिकालाई लगेर थापाले बुधबार बिहान जबरजस्ती करणी गरेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलचौतरबाट खटिएको प्रहरले उनलाई पक्राउ गरेको हो। यता दाङमा 44 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा तुलसीपुर उपमहानगरपालिका 14 चौपरिया बस्ने 27 वर्षीय दुर्गा बहादुर चौधरीलाई बुधबार राति प्रहरले पक्राउ गरेको हो। सोही ठाउँ स्थित धान काट्न गएकी ती महिलालाई चौधरीले जबरजस्ती करणी गरेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय मलवारबाट खटिएको प्रहरले उनलाई पक्राउ गरेको हो। दुवै घटनाका सम्बन्धमा प्रहरले थप अनुसन्धान गरिरहेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि 100 मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाइने भएको छ। निर्वाचन आयोगले गरेको निर्णयअनुसार ती केन्द्रमा साङ्केतिक भाषा सूची, त्यहाँ खटिने कर्मचारीलाई साङ्केतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण, मतदान गर्ने तरिका सम्बन्धी बोल्ने सामग्री, रङ्गीचङ्गी डोरी तथा पोल, र्याम्प निर्माण, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि टेबल र कुर्सीको व्यवस्था गरिनेछ। निर्वाचन आयोगका अनुसार कुल 22,226 मतदान केन्द्र तय गरिएको छ। नेत्रविक्रम चन्द विप्लव महासचिव रहेको नेपाल कम्युनिस्ट पार्टी सहित 3वटा कम्युनिस्ट पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनाव बहिष्कार गर्ने भएका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डका अनुसार विप्लव नेतृत्वको पार्टी, ऋषि कटेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी र आहुति महासचिव रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले चुनाव बहिष्कार गर्ने निर्णय गरेका हुन्। 3 कम्युनिस्ट पार्टीको बैठक बुधबार बुद्धनगरमा बसेको र चुनाव बहिष्कार खारेजी गर्ने निर्णय गरेको प्रकाण्डले उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले गोर्खामा असाधारण मत संख्याले सत्ता गठबन्धनका उम्मेद्वारले चुनाव जित्नुपर्ने बताउनु भएको छ। गोर्खाका कांग्रेस र माओवादी प्रतिस्पर्धी शक्ति भए पनि यो चुनावमा एकै गठबन्धनमा रहेकाले सत्ता गठबन्धनका उम्मेद्वारले असाधारण मत संख्याले चुनाव जित्नुपर्ने बताउनु भयो। लैनचौरमा भएको कार्यक्रममा बोल्दै श्रेष्ठले गोर्खामा सत्ता गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित भएको पनि दावी गर्नुभयो। गोर्खा 1मा नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाई र 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धनबाट प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2मा पर्ने कौडेना गाउँपालिका 3का बासिन्दाले उम्मेद्वार र तिनीहरूका प्रतिनिधिलाई गाउँ छिर्न रोक लगाएका छन्। मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी दलहरूले प्रचार प्रसार गर्न थालेपछि युवाहरूले उम्मेद्वारलाई गाउँ छिर्न रोक लगाउँदै नाराबाजी गरेका हुन्। गाउँका युवाहरूले हुलाकी राजमार्गमा टाँड राखेर र टायर बालेर प्रदर्शन गरेका हुन्। हुलाकी राजमार्ग र गाउँको सडक नबनेको भन्दै आक्रोशित स्थानीय बासिन्दाले नो रोड नो भोट लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। प्रदर्शनको नेतृत्व गरेका कौडाना गाउँपालिका 3का वडा अध्यक्ष पचु चौधरी कलवारले नेता र नेतृत्वबाट पटक पटक धोका भएकाले गाउँमा राम्रो सडक नबनेकाले विरोध गर्नु परेको बताउनु भयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनाव प्रचारका लागि गृह जिल्ला डडेलधुरा पुग्नु भएको छ। देउवाको स्वागतका लागि कांग्रेसका कार्यकर्तासँगै स्वतन्त्र उम्मेद्वार सागर ढकाल पनि लाइनमा बस्नु भएको छ। उहाँ माला लिएर देउवाको स्वागतका लागि लाइनमा उभिनु भएको हो। 2048 सालदेखि लगातार डडेलधुराबाट चुनाव जित्दै आउनुभएका देउवालाई यसपटक हराउने भन्दै ढकालले स्वतन्त्र उम्मेद्वारी दिनु भएको छ। ढकालले राजनीतिक संस्कार देखाउन स्वागतमा उभिएको बताउनु भयो। देउवालाई प्रधानमन्त्रीका रूपमा स्वागत गर्न आएको हुँ, सभामै बोल्न समयमा आएको छु उहाँले पत्रकारसँग भन्नुभयो। डडेलधुरामा विगत 3 महिनादेखि ढकालले मत मागिरहनु भएको छ। बीबीसी साझा सवाल कार्यक्रममा प्रश्न सोध्ने क्रममा देउवासँग नोकझोक भएपछि ढकाल चर्चामा आउनु भएको थियो।
एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले निर्वाचन लगत्तै भूमिहीन तथा सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गर्ने बताउनु भएको छ। अघिल्लो एमाले सरकारले सुकुम्बासी समस्या समाधानका लागि अन्तिम चरणमा पुर्याए पनि अदालतले रोकेको बताउँदै निर्वाचनपछि बन्ने एमाले सरकारले पूर्जा वितरण थाल्ने दावी गर्नुभयो। एमाले बुटोल 6 को शाखा कमिटी भेलामा बिहिबार सम्बोधन गर्दै एमाले उपाध्यक्ष समेत रहनुभएका पौडेलले निर्वाचनपछि एमाले नेतृत्वमा बन्ने सरकारले भूमिहीन तथा सुकुम्बासी समस्या समाधानलाई उच्च प्राथमिकतामा राख्ने बताउनुभयो। स्कुल बसको झ्यालबाट टाउको बाहिर निकालेर यात्रा गरिरहेका बेला काठमाडौँको लाजिमपाट स्थित रुखमा ठोक्किएका एक बालकको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा नयाँ बस पार्क बस्ने 13 वर्षीय आयुष्मान दाहाल रहेका छन्। हिजो दिउँसो 3:30 बजे बा 1 क 4642 नम्बरको स्कुल बसमा सवार उनले टाउको बाहिर निकालेर यात्रा गरिरहेका थिए। उनको टाउको लाजिमपाट स्थित सडक किनारमा रहेको रुखमा ठोक्किएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका दाहालको त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस सहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच काठमाडौँको कोटेश्वर स्थित भाटभाटेनी नजिकै हिजो साँझ मोटरसाइकलको टक्करबाट 3 जना घाइते भएका छन्। युनिलिभर नेपाल लिमिटेडले लाभांश घोषणा गरेको छ। 16 कार्तिकमा बसेको कम्पनी सञ्चालक समितिको बैठकले 2078-79 को मुनाफाबाट शेयर धनीलाई वितरण गर्ने लाभांश घोषणा गरेको हो। कम्पनीले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट शेयर धनीलाई प्रतिकिता 1215 रुपियाँ लाभांश नगद वितरण गर्ने प्रस्ताव गरेको छ। बैठकले प्रस्तावित लाभांशका लागि 4 मङ्सिरदेखि 20 मङ्सिरसम्म बुक क्लोज गर्ने निर्णय पनि गरेको छ। यसअनुसार 1 मङ्सिरसम्म नेप्सेमा कारोबार भई कायम शेयर धनीले लाभांश प्राप्त गर्न सक्नेछन्। आर्थिक वर्ष 2077-78 को मुनाफाबाट प्रतिकिता 650 रुपियाँ नगद लाभांश वितरण गरेको कम्पनीले गत आर्थिक वर्षको नाफाबाट लाभांश करिब 100% नै वृद्धि गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकीहरू राजनीतिक हिंसा र मतदातामाथिको धम्कीको विरोधमा एकजुट हुनुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताएका छन्। राष्ट्रपति बाइडेनले अर्को हप्ताको मध्यावधि चुनाव अघि रिपब्लिकन चरमपन्थी गतिविधि वृद्धि हुने चेतावनी दिएका छन्। हामीले राजनीतिक हिंसा र मतदाता धम्की विरुद्ध भारी आवाज उठाउनु पर्दछ, बाइडेनले एक टेलिभिजन भाषणमा भनेका छन्। अमेरिकामा 8 नोभेम्बरमा मध्यावधि निर्वाचन हुँदैछ। भारतका केन्द्रीय वातावरण मन्त्रीले नयाँ दिल्ली ग्यास चेम्बर बनेको भन्दै आम आदमी पार्टी सरकार र मुख्यमन्त्री अरविन्द केजरीवालको आलोचना गरेका छन्। केजरीवालको आम आदमी पार्टीको आलोचना गर्दै केन्द्रीय मन्त्री भूपेन्द्र यादवले पार्टीले राजधानीलाई ग्यास चेम्बरमा परिणत गरेको आरोप लगाएका हुन्। आजसम्म आम आदमीको सरकार बनेको पन्जाबले 2021मा खेतीमा आगलागीमा 19% वृद्धि देखेको छ। हरियाणामा 30.6% गिरावट आएको छ। आज मात्र पन्जाबले 3634 आगो देखेको छ। यसमा कुनै शङ्का छैन, दिल्लीलाई ग्यास चेम्बर परिणत गरेको छ, यादवले ट्विट गरेका छन्। पार्टीले विभिन्न घोटाला गरेको उनको आरोप छ। हरेक वर्षको हिउँ सुरु भएसँगै भारतका विभिन्न भागलाई प्रदूषणले ढाक्ने गरेको छ। किसानले धानका ठुटा पोल्ने परम्परा, यातायातको साधनबाट निस्किने धुवा, कारखानाबाट हुने उत्सर्जन लगायतका कारण वायु प्रदूषण बढ्ने गरेको छ। प्रदूषणबाट सबैभन्दा प्रभावित देशहरूमध्ये भारत पनि एक रहेको विभिन्न अध्ययनले देखाएको छ। उत्तर कोरियाले बिहिबार जापानतर्फ लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेपछि उत्तरी जापानमा कोलाहल मचिएको छ। एका बिहानै जापानतर्फ लक्षित गर्दै अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार भएपछि जापान सरकारले उत्तरी र मध्य क्षेत्रका बासिन्दालाई ठाउँ छोड्न चेतावनी जारी गर्नु परेको थियो। बुधबार दक्षिण कोरियाली समुद्री सीमानाभित्र पर्ने गरी 2 दर्जन क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले बिहिबार जापानतर्फ लक्षित गरी दर्जन बढी क्षेप्यास्त्र हानेको हो। सुरुमा चेतावनी जारी गर्दा क्षेप्यास्त्र जापानमाथि आइरहेको बताइए पनि पछि त्यसलाई सच्याइएको थियो। जापानी प्रधानमन्त्री फुमियो किसिदाको कार्यालय मियागी, यामागाता र निगाता प्रान्तका बासिन्दालाई बलियाखाले घरभित्र वा भूमिगत संरचनामा जान सुझाव दिएको थियो। ती क्षेत्रहरूमा बुलेट ट्रेलहरू पनि केही समय रोकिएको थियो। जापानी प्रधानमन्त्री किसिदाले उत्तर कोरियाको व्यवहार असह्य रहेको भन्दै त्यसलाई यत्तिकै छाड्न नसकिने बताएका छन्। अफ्रिकी मुलुक इथियोपियाको उत्तरी टिग्रे क्षेत्रमा सक्रिय विद्रोही समूहहरू स्थायी रूपमा हतियार बिसाउन सहमत भएका छन्। इथियोपिया सरकार विरुद्ध लामो समयदेखि हिंसात्मक गतिविधि गर्दै आएका टिग्रेका विद्रोहीहरू अफ्रिकन युनियनको मध्यस्थतामा हिंसात्मक गतिविधि त्याग्न तयार भएका हुन्। इथियोपियन सरकार विरुद्ध लामो समयदेखि हिंसात्मक गतिविधि गर्दै आएका समूहहरू हिंसा अन्त्य गर्न सहमत भएकाले इथियोपियाका लागि नयाँ बिहानी सुरु भएको मध्यस्थकर्ताहरूले बताएका छन्। इथियोपियाका प्रधानमन्त्री इबी अहमदले सम्झौतापूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका छन्। यता टिग्रेका विद्रोहीहरूले पनि पुनः हिंसा नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। लामो समयदेखिको हिंसाका कारण टिग्रे क्षेत्रमा हजारौं मानिस मारिएका छन् भने लाखौं विस्थापित भएका छन्। यस क्षेत्रमा चरम गरिबी र भोकमरी व्याप्त छ।
अब केही खेल प्रसङ्ग संक्षिप्त रूपमा। च्याम्पियन्स लिगको समूह चरणको अन्तिम खेलमा इटालियन क्लब युभेन्टसलाई हराएको फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पिएसजी समूह एचबाट उपविजेता बनेर प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा घरेलु टोलीलाई 2-1 ले हराए पनि अर्को खेलमा पोर्चुगिज क्लब बेन्फिकाले माकाबी हाइफामाथि 4-0 को फराकिलो जित निकालेपछि पिएसजी गोल अन्तरमा पछि पर्दै समूहमा दोस्रो बनेको हो। पिएसजी र बेन्फिकाले समान खेलबाट समान 14 अङ्क जोड्दा गोल अन्तर गोल गरेको र खाएको गोल पनि बराबरी भएपछि बढी अवे गोलका कारण बेन्फिका शीर्ष स्थानमा उक्लिएको हो। रियल म्याड्रिडले च्याम्पियन्स लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा शानदार जित निकालेको छ। स्पेनिश क्लब रियलले घरेलु मैदानमा गए राति सेल्टिक माथि 5-1 को फराकिलो जित निकालेको हो। यो जितसँगै रियल 6 खेलबाट 13 अङ्क जोडेर समूह एफमा शीर्ष स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरेको छ। सेल्टिक 2 अङ्क सहित पुछारमा रहेको छ। यही समूहको अर्को खेलमा अरबी लाइफिजले खास्तर दोनेक्स माथि 4-0 को जित निकाल्दै नकआउट चरणमा प्रवेश गरेको छ। यस जितसँगै लाइफिज 12 अङ्क जोडेर समूहमा दोस्रो हुँदा खास्तर 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।